सबैभन्दा ठुलो कुरो कोभिड महासङ्क्रमणले हामीलाई दुई वर्षदेखि धेरै सतायो पनि हामी धेरै पीडित पनि भयौँ। हामीले खुल्ला रूपमा कुनै प्रकारको स्वतन्त्र रूपमा कुनै आयोजन गर्न सकेनौँ, एउटा महोत्सव मनाउन सकेनौँ। त यसपटक आजादीको अमृत महोत्सवको हामीले मौका पाएका छौँ। तर हेर्नुहोस्, बिमार महासङ्क्रमणसँग सिक्नुपर्ने हुन्छ। दुई वर्षसम्मको लडाइँको पश्चात हामीले यसलाई कसरी व्यावहारिक रूपमा कन्ट्रोल गर्न सक्ने, यसमा हामीले के हामीले सावधानीहरू लिनुपर्ने, ती कुराहरू छन्। त कोभिड अप्रोप्रिएट बिहेभियर फलो गऱ्यौँ भने हामी यसबाट बाँच्न सक्छौँ। मलाई लाग्छ यो नितान्त जरुरी छ, कोभिड गएको छैन। अनि हामीले भ्याक्सिनेसन पनि पर्याप्त मात्रामा लगाएको छौँ र बुस्टर डोज पनि जसको एजको वर्गले पाइन्छ बुस्टरको डोज पनि लगाउने म आग्रह गर्न चाहन्छु। त्यसो गर्दाखेरि हामीलाई त्यो सङ्कट आउँदैन। आयो भने पनि हामी यसलाई मिनिमाइज गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। हामी सबैले यसमा हामी सिकेछौँ। तर एउटा कुरा हो, यसमा लापरवाही त गर्नु भएन। रह्यो बात स्वतन्त्रता दिवसको, आज 15 अगस्त 2022, देश आजाद भएको 76 वर्षको वर्षगाँठमा मलाई लाग्छ हाम्रो अटल बिहारी वाजपेयीले भनेको जस्तो, जो आपने पाया उसमें खोया मत रहो, बट जो खोया उसमें ज़्यादा ध्यान दो। यानी कि हामीले यति पाएछौँ भनेर त्यसैमा नभुल्यौँ, तर हामीले के मिस गरेछौँ त्यो कुरा चाहिँ हामी याद गरौँ। देशमा हामी धेरै कुरा गर्नु छ। देशको आजादीको मलाई लाग्छ परिभाषा नै अर्को भयो जस्तो लाग्छ। बाहरी सङ्क्रमण भन्दा पनि, बाहरी आक्रमण भन्दा पनि बेसी अब हामीले यो भित्रको समाजको विकृतिहरूलाई ध्यानमा दिनुपर्छ। आज समाजमा धेरै विकृति छन्, धेरै प्रकारको यस्तो दूषित वातावरण बनेको छ। यसबाट अब स्वतन्त्र हुने विचार आयो, मानसिकता हामीले परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो आजादीको अमृत महोत्सवमा स्वतन्त्रता दिवसको दिन म सबै सबैलाई स्वतन्त्रताको धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपटकको स्वतन्त्रता दिवस, यसपटकको जुन आजादीको अमृत महोत्सव जुन हामीले मनायौँ, यसमा हामीले हाम्रो समाजको प्रति हामीले के गर्न सक्छौँ, हाम्रो समाजले के दियो, राज्यले के दियो, देशले के दियो, होइन मैले मेरो समाजलाई के दिनु सकेँ, मैले मेरो राज्यलाई के दिन सकेँ, मैले मेरो देशलाई के दिन सकेँ भन्ने भावना सबैले बोकेर केही न केही हामीले योगदान गर्नेपट्टि लागौँ। त्यसो गर्दाखेरि हामी यो देशलाई समृद्ध बनाउन सक्छौँ, हाम्रो जीवन पनि सफल हुनसक्छ, सार्थक हुनसक्छ, हामी भारतीय भएर बाँचेको पनि एउटा सार्थक बन्न सक्छ। र हामी भारतीय धेरै वेशभूषा छ, धेरै भाषा छ, विविध यस्तो वातावरण छ, तर पनि भारतमा विविधतामा एकता छ, युनिटी इन डाइभर्सिटी छ। यो सधैँ कायम रहोस्, भाइचारा कायम रहोस्, र भारतको हरेक मानिसले विश्वलाई पनि जुन वसुधैव कुटुम्बकमको जुन फिलोसफी छ, दर्शन छ, यसलाई सधैँ अझै उजागर गरेर अझै बलियो बनाएर विश्वको मञ्चमा दिन सकोस्, देखाउन सकोस् भन्ने म कामना गर्न चाहन्छु। र सबै सबैलाई फेरि पनि यो स्वतन्त्रता दिवसको धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। तपाईँहरू सबै सबैको जीवन मङ्गलमय रहोस्, सुखमय रहोस्, आनन्दले बितोस्, कुनै प्रकारको सङ्कट आइ नलागोस्। यो महामारी पनि यो स्वतन्त्रता दिवसको सँगसँगै यो महामारी पनि हराएर जाओस् भन्ने कामना गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद। जय हिन्द। वन्दे मातरम्।